वैभवशाली सभाबाट समाचार सम्प्रेषण गर्ने सम्पूर्ण संसारकर्मी, त्यसै गरी नेपाल सरकारका वन मन्त्रीज्यू शङ्कर भण्डारी लगायत वन सचिव, त्यसै गरी यस क्षेत्रका सभासद लगायत यति विशिष्ट व्यक्तित्वहरूको साथबाट आज स्वदेश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम इन्द्रणी दिँदैछौँ। हरियो वन नेपालको धन भनेर हामी नेपालीले स्वाभिमान गर्ने यो हाम्रो नारा, वास्तवमा फापरबारीले अहिले 6-7 वर्षको कार्यान्वयन सहितको यो भव्य रूपमा सफलीभूत सफलता प्राप्तपछि आज इन्द्रणी कार्यक्रम यहाँबाट स्वदेश तथा विदेशका तपाईँ दर्शकलाई देखाउँदैछौँ। देश विदेशमा रहेका संसारभरिका प्रत्येक नेपालीले आएर आफ्नो ठाउँलाई यो फापरबारीको सिको गरेर, जसरी यहाँका व्यक्तिहरू कमलाखोज सिन्धुली गएर परिवर्तन नेपालको एउटा ट्रेडिङबाट आमूल कायापलट हुनुभएको थियो, त्यसै गरी यो वन रोक्नका लागि भूक्षय, बाढी पहिरो यी विविध तरिकाबाट देशलाई साँच्चै राम्रो र हराभरा बनाउनको लागि हाम्रो यस आजको यस महान कार्यक्रम छ। हामीले अघि नै मैले भनिसकेँ, इतिहासको पानामा एउटा अर्को एउटा पाना थप्ने काम हामीले गरेका छौँ। हाम्रो फापरबारी गाविसलाई खुल्ला चौरजना मुक्त क्षेत्र गाविस घोषणा गर्ने हामी आज महान अभियानमा सफल भएका छौँ। हामी खुल्ला चरीचरणलाई व्यवस्थित रूपमा विकास गर्दै गएर अन्ततोगत यसले वन विकासमा सघाउ पुर्याउने एउटा प्रमुख कडीको रूपमा रहेकोले हामी यो अभियानमा लागेका छौँ। यो अभियानमा लाग्नु हुने तमाम उपभोक्ता समूहहरू, तमाम नागरिक समाजहरू लगायत आदरणीय सम्पूर्ण नागरिकहरूमा पुनः एकपटक हार्दिक अभिनन्दन गर्न चाहन्छु। एउटा कुरा भन्छु म, सुन फापरबारी आका छौँ भेटौँ न, प्रकृतिका यी प्रेमी दाजुभाइ अभिवादन स्वीकार्नुहोस् सबैलाई। प्रकृतिको एउटा पक्ष रहेछ वन जङ्गल, रोपी पाली हुर्काइ राखे प्राप्त हुन्छ मङ्गल, काठ दाउरा घाँस पात कस्ता रहेछन् जात, नहुँदामा नहुने घर न त पाक्ने भात, ढिँडो पिठो राम्ररी पकाउन राम्ररी पकाउन, मर्दा पर्दा आगोले जलाउन छिनको छिनैन, गरौँ वनको वैज्ञानिक व्यवस्था आउँदो दिनैन, गरौँ वनको वैज्ञानिक व्यवस्था आउँदो दिनैन। मुख्य रूपमा यो राष्ट्रिय स्तरमै चरीचरण मुक्त क्षेत्र घोषणा मकवानपुर जिल्लाबाटै सुरु भएको, छतिवन गाविसबाट सुरु भएर यो दोस्रो चरीचरण मुक्त क्षेत्र घोषणा फापरबारी गाविसलाई हामीले गर्न गइरहेका छौँ। र यस सन्दर्भमा यसबाट हुने फाइदाहरू एउटा त भुचियाको संरक्षण, चुरे क्षेत्रको संरक्षण, जैविक विविधताको संरक्षण गर्दै समग्र एउटा दिगो विकासको लागि चरीचरण मुक्त क्षेत्र घोषणाले के प्रभाव पार्दछ र हामीले लिएको एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय वन क्षेत्रलाई संरक्षण गर्ने कुरामा यसले टेवा पुर्याउनेछ भन्ने आशा अपेक्षाका साथ यो कार्यक्रमको शुभकामना समेत यही मञ्चबाट व्यक्त गर्दै फापरबारीवासी भुक्तभोगी छौँ। हामीहरूले वातावरणको असन्तुलनको कारणले जति धेरै कष्ट भोग्यौँ 50 सालको बाढी पहिरोबाट, त्यसपछिका हरेक वर्ष आउने भेल बाढीहरूबाट जति पीडा हामीले भोगेका छौँ, सायद त्यति अरू कसैले भोग्नु परेन होला। जब जब असार साउन लाग्थ्यो, हाम्रो फापरबारी बजारका आदरणीय जनसमुदायले झोली कुम्ला बोकेर बाँस बस्ने कुरोको बेलकै तयारी गरेर बस्नुहुन्थ्यो। जब पानी पर्ने छाँटकाट देखिन्थ्यो, त्यहाँ हाम्रो सदरमुकाम भनिएको फापरबारी बजारका धेरै दाजुभाइहरू चाहिँ झोली कुम्ला बोकेर कि यता यो स्कुलको प्राङ्गणमा कि तिन तलेतिर उग्लिनुहुन्थ्यो। त्यस्तै त्योभन्दा तलको खोला बगर छेउछाउका धेरै जनसमुदाय सधैँ हामी त्राईमाम भएर बस्ने गर्थ्यौँ। हामीहरू त्योभन्दा छेउछाउको अरू पाखा भित्ताका
जनसमुदायले पनि पटक पटक बाढी पहिरो बेहोरेका छौँ। हाम्रा खेतीपातीहरू, हाम्रा जग्गा जमिनहरू आधीभन्दा बेसी खोलाले बगर बनाएको थियो, बगर बनाएर अहिले पनि हामी हाम्रो जग्गा जमिनहरू यति चाहिँ हाम्रो हो, हाम्रो नाममा नापी भएको छ, हाम्रो नाममा लाल पूर्जा छ भनेका छौँ, तर अहिले पनि त्यो जग्गा जमिनमा बगर छ। यस्तो खालको स्थिति हामीले बेहोरेका छौँ र यो वातावरणीय असन्तुलनको कारणले पुग्ने क्षति हामी फापरवारीले बासीले जति बेहोऱ्यौँ त्यति अरूले नबेहोरेको हुँदाहुँदै पनि अहिले हामीहरूलाई यो वातावरणलाई जोगाउनको निमित्त, यो वन जङ्गललाई जोगाउनको निमित्त, हाम्रो फापरवारीवासीको निमित्त अगुवाई गर्दै परिवर्तन नेपालले जुन योगदान दिनुभयो त्यो योगदानको पछि लागेर यो चरिचरण मुक्त अभियानको एउटा समूह बनाएर हाम्रा साथीहरू जसरी लाग्नुभयो योबाट हामीले केही प्रतिफल पाएका छौँ। Hey, baby, bye-bye.
आफ्नो अन्तर्मनदेखि विगतको अनुभवलाई सघालेर छतिउनमा तपाईँका छिमेकी गाविसका दाजुभाइ दिदीबहिनीहरूले अँगालेको कदमलाई यहाँ पनि 71 सालदेखि जमर्को गर्दै आज दिन जुर्यो। सौभाग्यले तपाईँहरूसँग उपस्थित हुनु पाइयो, म आफूलाई ज्यादै भाग्यमानी पनि ठानेको छु। यो कार्यक्रमको सफलताको लागि त शुभकामना छँदैछ र यो अभियान जुन तपाईँहरूले सञ्चालन गर्नुभएको छ त्यो अभियानको लागि पनि म शुभकामना दिन चाहन्छु। हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु कि यो आज चरीचरण मुक्त फापरबारी गाविस घोषणा हुन मन्त्रीज्यूबाट जाँदैछ र यो चरीचरण मुक्त घोषणा हुँदै गर्दाखेरि वन मन्त्रालय अन्तर्गत रहेको भू संरक्षण विभाग र विभाग अन्तर्गत रहेको भू संरक्षण कार्यालय र चुरे वन मन्त्रालय अन्तर्गत समन्वय गरेर रहेको चुरे राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले पनि अब फापरबारीलाई जसरी हिजोको दिनमा चुरेको कार्यक्रम आउँथ्यो त्यसै गरी यो गाविसलाई पनि अब यो चरीचरण मुक्त गाविस भएर जसरी यहाँको जमिनलाई र मान्छेका घरलाई बग्नबाट बचाउनको लागि जुन आज मुक्त गरिएको छ त्यसै गरी त्यो कार्यक्रमहरू आउँछ भन्ने मलाई विश्वास छ। मन्त्रीज्यूले त्यो व्यवस्था मिलाउनुहुनेछ। वनको वैज्ञानिक व्यवस्थापन र वनलाई व्यवस्थित गरेर लानको लागि भारतमा 150 वर्ष अगाडि वैज्ञानिक वनको व्यवस्थापन भएको थियो र आज नेपालमा वैज्ञानिक वनको व्यवस्थापन लागू हुन भर्खर चरणमा सुरुवात भएको छ। सचिवजी यी हुनुहुन्छ, त्यस कारण वनको वैज्ञानिक व्यवस्थापन र वनलाई व्यवस्थित र मर्यादित र वनलाई चाहिँ सबैको जनताको वन देशको वन हरियो वन हाम्रो धन र अन्तर्राष्ट्रिय कार्बन अब्जर्भ गर्ने आज चाहिँ यो एउटा संसारलाई पनि बचाउन सक्ने नेपालको चाहिँ यो आज रहेको पर्यावरण र वातावरण र वन रहेको हुनाले यी कुराहरूको बारेमा जाँदै गर्दा भूकम्पका कुराहरू पनि उठेका छन्। भूकम्प प्राधिकरणमा अति भूकम्प अति प्रभावित जिल्लाका मान्यहरूको तर्फबाट मिटिङ राख्दाखेरि त्यहाँका सिओसँग बसेर भूकम्प प्राधिकरणका ग्यावलीजीसँग हामी बस्यौँ, मकनपुर जिल्लाका मान्यहरू बसेर के अब जसको रातो कार्ड पाएका छन् जो पूर्ण भूकम्प पीडित छन् जो आंशिक छन् र सामान्य छन् ती सबैको हकमा र लाल पूर्जा नभएको हकमा यो एउटा राज्यले चाँडै निर्णय गर्नुपर्छ। त्यस कारण लाल पूर्जा भएकोले पाउने नभएकोले नपाउने गर्दाखेरि यो समस्या छ भन्दा त्यसलाई गुनासो फारममा भर्ने के कारणले उहाँहरूको क्षतिपूर्ति नपाएको त्यो फर्म भरेपछि सामान्य क्षति पूर्ण क्षति र आंशिक क्षतिलाई पनि अहिले नयाँ प्राधिकरणबाट भूकम्प प्राधिकरणबाट निर्णय भएको छ कि कसैले भूकम्पको मापदण्डभित्र रहेर 8-10 वटा डिजाइन मध्ये सहरी मन्त्रालय अन्तर्गत रहेको भवन प्रविधि विभागबाट त्यस्ता घरहरूलाई यदि भत्काएर आंशिक र पूर्ण सामान्य क्षति र पूर्ण क्षतिले भत्काएर त्यो डिजाइन अनुसार बनायो भने सम्पूर्ण लाग्ने लागत कस्ट जुन सरकारले तोकेको थियो 3 लाख रुपियाँ त्यो दिने भन्ने कुरा प्रश्न मलाई भनेका छन्। त्यसका डकुमेन्ट म उपलब्ध गराइदिन्छु, गाविस सचिव र यहाँका सर्वदलीय राजनीतिक प्रतिनिधिहरूले यसलाई बुझे हुन्छ र हामीले भोलिका दिनमा वनलाई व्यवस्थित तरिकाले वैज्ञानिक ढङ्गले जुन प्राधिकरणको सल्लाह अनुसार यसलाई भोलि विदेशी काठ आउनेलाई विस्थापित गर्दै आत्मनिर्भरतिर अगाडि बढ्न वनले पनि आफ्नो किसिमको कार्ययोजना ल्याउला। आज 40 वटा सामुदायिक वन उपभोक्ता समिति 10 वटा कबिलियत वन उपभोक्ता समिति मिलेर जसरी यसलाई आज चरीचरण मुक्त गाविस घोषणा गर्नुभयो त्यसै गरी भोलि तपाईँहरूले प्राविधिकको सल्लाह अनुसार यो वनलाई राम्रो व्यवस्थित मर्यादित अनुशासित जनताले बनाएको जङ्गल यो सामुदायिक जङ्गल कबिले जङ्गल राष्ट्रिय जङ्गल मिलेर जोगाएर यो भू संरक्षणबाट पनि यसलाई कार्यक्रम र मन्त्रालयबाट यो गाविसलाई विशेष हेर्ने तपाईँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। हामी जुन प्रतिबद्धतामा प्रतिबद्ध छौँ हुनेछौँ त्यसलाई सफलीभूत पार्नका लागि पनि विशेष अनुरोध गर्दै म यो प्रतिबद्धता प्रताप भाषण गर्ने अनुरोध चाहन्छु। हामी मकवानपुर जिल्ला फापरबारी गाविसका सम्पूर्ण सामुदायिक वन उपभोक्ताहरू यस गाविसमा रहेका सम्पूर्ण वन क्षेत्र खोला खहरे तथा नदी किनारालाई खुल्ला चरीचरण मुक्त क्षेत्र बनाउँछौँ। आफ्ना चौपायालाई घाँस पानी आदिको उचित स्थानमा व्यवस्थापन गरी चरीचरण गराउने छैनौँ भनी आज 73 साल आश्विन 7 गते सामूहिक प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता गराउने संयोजक जिल्ला वन अधिकृत हस्त नमस्कार। हामी खुला चरीचरण मुक्त क्षेत्रको रूपमा यो फापरबारी गाविसमा हामी प्रतिबद्ध भइसकेका छौँ र आजको यो सम्पूर्ण
फापरबारी जिल्लामा खुल्ला चरीचरण मुक्त क्षेत्र घोषणामा प्रतिबद्ध भइसकेपछि यो घोषणा कार्यक्रमलाई घोषणा गरिदिनु हुन नेपाल सरकार वन तथा भूसंरक्षण मन्त्रालयका माननीय मन्त्री शङ्कर भण्डारीज्यूलाई यो घोषणा सभा घोषणा गरिदिनु हुनलाई म हार्दिक आमन्त्रण गर्दछु। आमा दिदीबहिनी दाजुभाइहरू, मकवानपुर जिल्ला फापरबारी गाविसलाई खुल्ला चरीचरण मुक्त क्षेत्र बनाउने अभियानमा तपाईँ यस गाविसका सम्पूर्ण वन उपभोक्ताहरूले गाविसका सम्पूर्ण खोला खहरे तथा वन क्षेत्रमा खुल्ला चरीचरण नगराउने निर्णय सहितको सामूहिक प्रतिबद्धता जनाइसक्नु भएकोले यो अभियानलाई साकार रूप दिन आज मिति 2073 साल आश्विन 7 गते शुक्रबार फापरबारी गाविस खुल्ला चरीचरण मुक्त भएको घोषणा गर्दछु। म सुदूरपश्चिमको डोटी जिल्ला, बडा दुर्गम ठाउँ हो। हेलिकप्टरमा आउँदा आउँदै मैले तपाईँहरूले यो गरेको कार्यक्रम वास्तवमै देशका लागि बडा नौलो कार्यक्रम हो। कुनै विद्वानले पनि अहिलेसम्म यो सोच निकाल्न नसकेको सोच मकवानपुरबाट जन्मेको छ। छतिउन गाविसले सुरु गरेको, मेरो जिल्लामा पनि छतिउन गाविस छ। डोटी प्रवेश हुँदाहुँदै पहिलो गाविस नै तपाईँहरूले छतिउन डोटी आउनुभयो भने छतिउनलाई टेक्नुहुनेछ। त्यहाँबाट सुरु भएर अहिले फापरबारीमा तपाईँहरू यो कार्यक्रम सफलताका साथ सम्पन्न गर्दै हुनुहुन्छ। म वातावरण संरक्षण समितिको सदस्य पनि हुँ, बडा अभिरुचि राख्दछु। उहाँ पहिले पशुपन्छीको सचिव हुनु, पूर्व वातावरणको सचिव पनि हुनुहुन्थ्यो। हामीले धेरै कुरा हेलिकप्टरमा आउँदा आउँदै पनि धेरै कुरा गऱ्यौँ, मन्त्रीजीलाई पनि धेरै कुरा राख्यौँ। र जोरदार ताली। र यति भन्दै सर्वप्रथम म फापरबारी गाविसका सबै तपाईँ गाविसवासीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, साथै हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यति महत्त्वपूर्ण ऐतिहासिक काममा सहभागी भएर, यो अभियानमा सहभागी भएर, यो महान कार्यमा सहभागी भएर यो गाविसलाई आफ्नै तर्फबाट आफैले आफू स्वयंले चरीचरण मुक्त गाविस घोषणा गर्न पाउँदा मलाई अत्यन्त ठुलो भाग्य पनि मैले सम्झेको छु। तसर्थ सबै गाविसमा बसोबास गर्ने दिदीबहिनी दाजुभाइलाई म पूर्ण धन्यवाद दिन चाहन्छु। हामीसँग अलि लामो समय छैन, तपाईँहरूको अभियानमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। सिंह वन मन्त्रालय तपाईँहरूको साथमा छ, साथमा रहनेछ, र वन मन्त्रालयको तर्फबाट गर्नपर्ने सम्पूर्ण प्रकारका सहयोग र कुनै पनि किसिमको सहयोग गर्न वन मन्त्रालय प्रतिबद्ध छ। साथसाथै वन मन्त्रालय मार्फत सिङ्गो नेपाल सरकार तपाईँहरूको यो अभियानमा साथमा साथ रहनेछ, र सरकारको तर्फबाट हुनसक्ने सबै प्रकारका सहयोग तपाईँहरूलाई हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यहाँ कृष्ण कणेलको नेतृत्वमा यो ठुलो एउटा चाहिँ सांस्कृतिक अभियान त उहाँ हुनुहुन्छ, नेपालको लोक संस्कृतिलाई जगाना गर्नको लागि उहाँले धेरै ठुलो योगदान पुऱ्याइरहनु भएको छ, अझ पनि उहाँ मेहनत गरिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, तपाईँलाई पनि म विशेष आग्रहका साथ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि ठुलो भूमिका रहन्छ, तपाईँहरूको भूमिका, तपाईँहरूले सम्प्रेषण गर्ने समाचारले यो अभियानलाई अझ पनि सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र पूर्ववक्ता मान्य साथीहरूले भनेको जस्तै यो गाविसको अन्य विकासका कुराहरू पूर्ववक्ता मान्य साथीले पनि उठाउनु भएको छ, चाहे नदी नियन्त्रण गर्ने कुरा हो, चाहे खरे र बर्खामा आउने बाढीबाट क्षति हुने कुरालाई नियन्त्रण गर्ने विषय हुन्, ती त्यसका अलावा अन्य सामाजिक समस्या परिपूर्ति गर्नको लागि मान्य सांसदको नाताले इन्द्र बानियाजीले धेरै पटक हामीलाई घचघचाइरहनु भएको छ। उहाँको यो घचघचाहट र जनताका आएका आवश्यकतालाई चाहिँ हामीले अत्यन्त गम्भीर रूपमा लिनेछौँ, र व्यक्तिगत रूपमा मन्त्रीको हैसियतले ती कुरा परिपूर्ति गर्नको लागि मैले सक्दो सहयोग गर्नेछु भन्ने पनि म सबै आम फापरवासी गाउँवासी दिदीबहिनी दाजुभाइलाई विश्वास दिलाउन चाहन्छु। र यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आज सरकारलाई एउटा प्रेरणा मिलेको छ, यसले आज सरकारलाई एउटा एक प्रकारको ठुलो हौसला मिलेको छ, र सरकारलाई एक प्रकारको यसले दबाब पनि सिर्जना भएको मैले अनुभूति गरेको छु। सरकारको तर्फबाट गर्नुपर्ने यस्ता अभियानहरू, यस्ता किसिमका महत्त्वपूर्ण कार्यहरूलाई जनस्तरबाट मैले आज सहभागी दिदीबहिनीहरूको चेहरा हेरिरहेको छु। अत्यन्त शालीन, भद्र, निष्कपट एउटा इमान्दार चेहराहरू यहाँ जो देखिएको छ दिदीबहिनीहरूको, दाजुभाइहरूको। यो गरिबीको रेखा पनि रहेको गाउँ, गरिबीले छिचो छिलो छिलो पारेको हाम्रो दैनिक जीवनीको बावजुद पनि यत्रो ठुलो प्रतिबद्धताका साथ मानव जीवनसँग जोडिएको वनलाई संरक्षण गर्ने, वनलाई जगेर्ना गर्ने जुन महाअभियानमा तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूलाई सधैँ सफलता मिलोस्। त
तपाईँलाई कहिले हतोत्साह गरिदिन नआओस् र त्यसको त्यसको अवस्थामा सरकारको तर्फबाट गर्नुपर्ने कुनै पनि काम हामीबाट चाहिँ तपाईँहरूलाई कमी नहोस् भन्ने एउटा विश्वास चिन्ता र तपाईँलाई आग्रह गर्दै म पुनः विश्वास दिलाउन चाहन्छु तपाईँहरूको यो अभियानमा. आज मैले पहिलोपटक जो अवसर पाएँ तपाईँहरूलाई कुनै पनि किसिमले मन्त्रालयको तर्फबाट गर्ने काममा म हतोत्साह हुन दिने छैन. हामी तपाईँहरूलाई हतोत्साह हुन दिने छैनौँ र तपाईँहरूका हरेक कुरामा मन्त्रालय सधैँ सकारात्मक रहनेछ र सक्दो सहयोग तपाईँहरूलाई मन्त्रालयबाट प्राप्त हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु. स्वर्ग झैँ ठाममा छम् स्वर्ग झैँ ठाममा छम् चरी चरण मुक्त भागमा छम् सिन्को मैले कहाँ भुल्या छु आज बाख्रा खोरभित्र उल्या छु चिनको हजुरको गाउँमा ए झुटो बोल्छौ मकान पुराएर भने उठाँदिन हेर हो क्या मैले बनै लाएर सुत्या थिएँ है ए साँच्चै भने उठाँदिन हेर ठाँदिन हेर सुध्रिन्छु म यहीँबाट सिकेर
म सुध्रिन्छु भन्नुभएको छ कि होइन है, म सुध्रिन्छु, यो मकवानपुरमा आएर यो सबै यहाँको जनताहरूबाट सिक्नेछु भन्नुभएको छ। ए यो चाहिँ बानी राम्रो छ कालेको, राम्रो छ कालेको, छ कि छैन गाउँमा बन पालेको। पालेको छु नमा भिर नमा न भिर, छाडा लाउँछु नबुदा बन्तिर, छिनको स्थानीय जनसमुदायहरू निरन्तर लागि पर्दा आज 8 वर्ष भयो। मलाई के लाग्छ भने तपाईँहरूको हिङ्गेनी सांस्कृतिक परिवारले जो यहाँसम्म आएर चाहिँ आज नेपालको सबै भूभागमा देश र विदेशमा पनि यो कुरा सुनाउँदै हुनुहुन्छ, यो एउटा अभियान रहेछ। म यही फाबरबारीमा, मेरो घर यहीँ नजिकै छ, यहाँ फाबरबारीमा सुरुमा 2050 सालमा गाडी ल्याउनलाई म कोदालो बोकेर चाहिँ चुरे खन्नु गएको थिएँ। थुप्रै मानिसहरूले मलाई भन्थे पुलामीले चाहिँ यो गाडी चाहिँ टोकोमा बोकेर ल्याउने भयो भन्थ्यो। त्यो अभियान थियो, हामी निरन्तर लाग्यौँ, यहाँ गाडी आएको छ, अहिले बिजुली आएको छ, यो चरीचरण मुक्त क्षेत्र पनि निकै लामो समय भयो, 8 वर्षको अन्तरालपछि आज एउटा सफल भएको छ। खालि यो त आज घोषणा भएको छ, अझै यसको संरक्षण सम्वर्धन गर्न बाँकी छ। एकदमै महत्त्वपूर्ण काम भएको छ। वास्तवमा अब हाम्रो कृषि व्यवसायीकरण हुने क्रममा अब हामीले गाईबस्तु पालन पशुपालन पनि वैज्ञानिक ढङ्गबाट गर्नुपर्छ, र यो जुन खुल्ला चरीचरण मुक्त क्षेत्र घोषणा भएको छ यसले चाहिँ हाम्रो यहाँको जैविक विविधताको संरक्षण हुने र यहाँको माटोको उर्वरा शक्ति कायम हुने र भोलि भविष्यकालसम्म हाम्रो जुन आगामी सन्ततिलाई पनि एउटा चाहिँ हाम्रो चाहिँ एउटा दिगो किसिमको चाहिँ जीविकोपार्जनको आधार तयार हुने देखिएको छ। सबभन्दा पहिला त दलहरूले उसन खाल गरी वन सिद्ध्याए, यो अहिले खुल्ला बेला आएपछि जम्मेलाई दिए, राष्ट्रिय वन थियो, यो कसैले रोपेको नि पुर्खाले बचाएको हो, यो हामीले नासौँ, बल्ल बुद्धि पलायो, तपाईँहरू जस्तो केटागन पलायो, अहिले आएर यो कार्यक्रम गरेको छ, अब यसले चाहिँ पुर्खाको चाहिँ विचारलाई यो धरोहरूलाई उजागर गर्छ। चुरेको संरक्षणको लागि जुन अहिले सहभागितामूलक रूपमा चाहिँ चरीचरण नियन्त्रण अभियान यो दोस्रो गाविसको रूपमा चाहिँ घोषणा भएको छ, र यसले चाहिँ चुरे संरक्षणमा फड्को मार्नेछ, र चुरे संरक्षण कार्यक्रम जुन संरक्षण कार्यक्रमलाई सफल पार्न चरीचरण नियन्त्रण भनेको यस्तो हो कि इन्ट्री पोइन्ट हो, चरीचरण नियन्त्रण गरेपछि सबै क्रियाकलापहरू सफल हुन्छ। सबैले चाहिँ बान्धुवा प्रणालीमा पशुहरू पाल्नुपर्छ, जसले गर्दाखेरि चाहिँ पशुहरूको चाहिँ उत्पादन बढ्छ, किनभने इनर्जी चाहिँ लस हुँदैन, इनर्जी सञ्चित हुन्छ, त्यसले चाहिँ मासु र चाहिँ दुधमा चाहिँ उत्पादन चाहिँ वृद्धि ल्याउँछ भन्ने हामी चाहिँ सन्देश दिन चाहन्छु। 80% पहिरोहरू खोलाको नदीको 100 मिटर दायाँ बायाँमा छन्। यो चरीचरण नियन्त्रण कार्यक्रमले यस्तो पहिरो रोक्नलाई चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। जिल्ला वनकारले मकवानपुरको सशस्त्र वन सुरक्षा शाखाको जिम्मेवारी वहन गरिरहँदाको अवस्थामा हामी सम्पूर्ण सशस्त्र वनरक्षक कर्मचारीहरू 24 घन्टा अरात्र आफ्नो ज्यानको पनि आहुति दिन पछि नपर्ने गरी वन संरक्षणमा खटिरहने कर्मचारीहरूलाई आजको यस कार्यक्रमले अब हाम्रा जिम्मेवारी वन संरक्षणमा हात हतियार लिएर मात्र नहोइन
समाजलाई रूपान्तरण गर्दै यसै गरी सामुदायिक वनहरूलाई समेट्दै यसरी चाहिँ जुन आज खुल्ला चरिचरण मुक्त क्षेत्र घोषणा भयो फापरबारीबाट यसै गरी देशभरि नै यो अभियान अगाडि बढाउँदै वन संरक्षणमा लैजानुपर्छ भन्ने विश्वास दिन चाहन्छु। हामीले घोषणा गर्नु मात्रै ठुलो कुरो हुँदैन, जसरी अघि पूर्ववक्ता कुनै साथीले भन्दै हुनुहुन्थ्यो यहाँ दिशामुक्त क्षेत्र घोषणा भयो तर त्यो टोयलेटमा चाहिँ तपाईँको गुन्द्रुक र त्यो खर दाउरा र खर राखेको अवस्था छ, त्यस्तो नहोस् भन्ने कुरा त्यतिखेर पनि आएको कुरा छ। घोषणा गर्नु ठुलो कुरो हुँदैन, यो घोषणा गरिसकेपछि यसको चाहिँ कार्यान्वयन गर्नु, यसको मर्म के हो, यसको उद्देश्य के हो, त्योलाई चाहिँ हामीले कार्यान्वयन गर्नु प्रमुख दायित्व हुन्छ। यसमा हामीले यस्तो खालको मेकानिजम बनाउनुपर्छ जसमा चाहिँ जिल्ला वन कार्यालय, जिल्ला कृषि कार्यालय, जिल्ला पशु कार्यालय, जल उत्पन्न र भू संरक्षण कार्यालय, राष्ट्रपति चुरे कार्यालयको इन्टिग्रेटेड रूपमा चाहिँ प्रोग्रामहरू ल्याउनुपर्छ। त्यो मेकानिजम मार्फतबाट र हरेक कार्यालयको आफ्नो आफ्नो खालको चाहिँ कार्यक्रम हुन्छ, त्यो कार्यक्रमहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले एउटा यो फाबरबारीलाई पकेट क्षेत्र एउटा विभिन्न खालको अब यहाँको स्तर उन्नत कार्यक्रमको लागि भनौँ न योजनाहरू यहाँ स्थानीयले तयारी गरेर उहाँहरूले पनि पेस गर्यो भने मलाई यो कार्यक्रम धेरै राम्रो लाग्यो होइन। यो चरिचरण मुक्त गर्नु पनि राम्रो कर्तव्य हो, किन भन्दा हाम्रा खोल्चा खरेले हाम्रो चाहिँ बाढी पहिरोले हामी भुचिया भएर चाहिँ पीडित छौँ। ए फापरबारी आयो हजुर यही होटलमा बसेँ, साउनीसँग थोरै कुरा गर्न भित्रै पसेँ, झल्को लाली ओठको नमस्कार ल्यासो बासो। अनि हजुरको शुभ नाम? मनमाया गोले। इन्द्रणी कहिले हेर्नु भएको छ? सधैँ रेली जस्तै हेर्छ। कस्तो लाग्छ इन्द्रणी? राम्रो लाग्छ, टिमै आउनु भएको रहेछ राम्रो लाग्यो, पहिलादेखि नै आउनु भए हुन्थ्यो जस्तो लागिरहेको थियो मनमा, जस्तो भने उस्तै आइपुग्यो रमाइलो लाग्यो। ए पहिले सोध्नु भएको थियो इन्द्रणी हाम्रो पनि आउनु पा भनेर? सोचेको थियो। अनि अहिले फापरबारी एकदम खुल्ला चरिचरण मुक्त हुँदैछ आज घोषणा होइन, पहिला तपाईँले देख्दाको फापरबारी र अहिले सबै मिल्दाखेरिको फापरबारीमा कति फरक लाग्छ? धेरै फरक लागिरहेछ, राम्रो लागिरहेछ। रङ्गराज राउत। रङ्गराज राउत। राउत इन्द्रणी हेर्नु भएको छ? ए इन्द्रणीमा जहिले पनि हेर्छु, 12 बजी उठेर हेर्ने गरेको थिएँ मैले राति। कस्तो लाग्यो भन्नुहोस् त? इन्द्रणीमा मलाई धेरै रमाइलो लागेको छ, तपाईँ देश विदेशमा सबैतिर चाहिँ पुर्याएकोमा नराम्रो राम्रो कुराहरू देशको राम्रो कुराहरू पनि संसार देखाइदिएकोमा धेरै खुसी लागेको छ हामीलाई। टिभीमा हेर्दा र यहाँ हेर्दा अलिक फरकै लाग्यो। के फरक लाग्यो भने तपाईँ अलिक पाएको देखिन्थ्यो, टिमहरू पनि फरक देखाएको लाग्थ्यो, यहाँ हेर्दा त टिम सबै भर्खर भर्खर देखियो, धेरै धेरै रमाइलो लाग्यो। मलाई भर्खर देख्नु भयो? भर्खर देखियो, धेरै भर्खरको देखेँ कि भर्खरको देखियो होइन, टिभीमा हेर्दा र यहाँ देख्दा निकै फरक भने अहिले हाम्रो गफ भइसक्यो। कसले गर्नुभयो त गफ? बजार सबै हामी।